यो कलेज तोडफोडमा अनेरा सभी एमाले समर्थित अनेरा सभी अखिल जो तर आरआर को सन्दर्भमा भन्ने हो भने क्याम्पसलाई ब्यारेक बनाएर जसरी चुनाव गराउन खोजियो सत्ताको जुवारी हो प्रशासनले पनि ब्यारिकेकरण गरेरै उहाँहरूले निर्वाचनलाई अगाडि बढाइरहनु भएको थियो नमस्कार स्वागत छ तपाईँ हेर्दै हुनुहुन्छ कलेज नेपाल यति बेला हामी आरआर क्याम्पस परिसरमा रहेका छौँ सोभि चुनाव स्थगन भएसँगै अन्यलता छाएको छ चुनाव कहिले हुने भन्ने विषयमा र यति बेला चाहिँ तपाईँ देख्न सक्नुहुन्छ दुईवटा विद्यार्थी सङ्गठनहरूको उपस्थिति बाक्लो रूपमा रहेको छ उहाँहरू विरोधमा उभिरहनु भएको छ म तपाईँलाई अगाडि लिएर जाँदैछु यति बेला र अगाडि जाने क्रममा तपाईँ देख्न सक्नुहुन्छ उहाँहरू विभिन्न यो गीतहरूमा नाच्दै पनि हुनुहुन्छ आफ्नै हिसाबले विरोधका कुराहरू विरोधका स्वरहरू उहाँहरू अगाडि ल्याउने प्रयासमा हुनुहुन्छ राष्ट्रका निम्ति राष्ट्रलाई बेच्नका निम्ति सदावर्तन पुर्याउने अवसरवादीको सरकार यो क्याम्पस जित्नु है क्याम्पस प्रमुख क्याम्पस भर्ना भित्र छिरो गरेर 20 प्रशासन फुटबल जडमा क्याम्पसको साथ मिलेको छ र हजारौँ विद्यार्थीहरूलाई आफ्नो मत हाल्ने अधिकार वञ्चित हुनुहुन्छ र यो देश सञ्चालन गर्ने गृहमन्त्रीको ठाडो आदेशमा 20 प्रशासन साह्रो र देश र हामी विद्यार्थी सङ्ग्रहसु मूलत यो राज्यको चाहिँ यो देशको सबैभन्दा ठुलो विद्यार्थी सङ्घ के चाहन्छ भने स्वतन्त्रपूर्वक यो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव 7 वर्षपछि स्वतन्त्र रूपमा विद्यार्थीले आफ्नो मताधिकार प्रयोग गर्न पाउनुपर्छ र दियुले र निर्वाचन समितिले के आचार संहिता बनाएको हुनुहुन्छ भने योभन्दा अगाडि निर्धारित भएको सोभि चुनाव हुने र अब निर्णय गर्न नपाउनु भनेर भन्नु र यो अगाडि नै निर्णय भइसकेको सोभि मिटी भएको हुनाले स्वतः सोभि चुनाव हुनुपर्छ भन्ने अन्दराज एउटै एजेन्डा हो र यो चुनाव हट्नका निम्ति लागिपर्ने ती तत्त्वहरूलाई कालो मोसो लाउनेदेखि लिएर यो देश निकाला गर्नेसम्म अन्दराज आफ्नो चाहिँ हक अधिकार सुनिश्चित गर्नका निम्ति अपिल गर्छ र यो देशका निम्ति विद्यार्थी राजनीतिका निम्ति विद्यार्थी हकका निम्ति अन्द्रे आसुबीले जुनसुकै तह र तप्कामा पुगेर भए पनि स्वतन्त्र विद्यार्थी युनियन आरआर क्याम्पसको चुनाव जसरी नै गराउनुपर्छ भन्ने आफ्नो चाहिँ धारणा अदालतदेखि लिएर डियुका भिसी हेक्टरसम्म यसले चाहिँ आह्वान गरेको छ र यहाँका क्याम्पस चिफले हामीलाई हाम्रो क्याम्पसमा छिरो नदिएको भएर हामीले यो क्याम्पसको साथ हस्तान्तरण गर्दैनौँ भनेर उहाँहरू लागिसक्नु भयो र यो क्याम्पसमा हुने क्षतिपूर्ति सबै गृह प्रशासन नै हुनुपर्छ र यो क्याम्पसमा कुनै न कुनै अवस्थामा कुनै समयमा जे पनि घटना घट्न सक्छ त्यो जिम्मेवारी गृहमन्त्री भारतीय दलाल विमलले नै दिने हुनुपर्छ भन्ने आशु माग छ र यति बेला मेरो छेउमा चाहिँ नयाँ शक्ति पार्टीका विद्यार्थी नेता हुनुहुन्छ अरविन्द्र भट्टराई उहाँ चाहिँ यो अहिले जुन सोभि चुनावको लागि आफ्नो प्यानलबाट अध्यक्षको पदमा पनि उहाँ उठ्नुभएको छ अरविन्दजी चुनाव त भएन के गर्ने अब जुन अहिलेको निर्वाचनमा 28 वर्षभन्दा तलको फ्रेस क्यान्डिडेटले उम्मेदवारी दिने र नियमित विद्यार्थीलाई चुन्न पाउने विद्यार्थीको अधिकार थियो यसमा ठुला दलको फोहोरी राजनीति हामीले अहिले प्रष्ट देखेका छौँ हामी नयाँ शक्तिले र हामी संयुक्त विद्यार्थीको प्यानलको तर्फबाट यहाँ उम्मेदवार पनि दिएका छौँ म आफै सभापतिको उम्मेदवार छु हामीले के भनेका छौँ भने आई डोन्ट लाइक पोलिटिक्स भनेर जुन युवा पुस्ताहरू नयाँ विद्यार्थी साथीहरू जुन धेरै मात्रामा अहिले देखा परिरहनु भएको छ उहाँलाई पनि समेट्नुपर्छ अहिलेको राजनीतिले किनभने राजनीति मार्फत नै देशको विभिन्न अब आर्थिकदेखि सामाजिकदेखि सम्पूर्ण मुद्दाहरू उठ्न सक्छ माथि हामीले उठाउन सकिन्छ भनेर हामीले त्यो राजनीति सुरुवात गर्न लागेका थियौँ तर अहिलेको राजनीति फेरि पनि प्रतिष्ठाको सत्ता दुरुपयोगको राजनीतितर्फ उन्मुख भएको देख्न पाउँछौँ हामीले आजको निर्वाचन जुन हुन सकेन यतिखेर हामी संयुक्त प्यानलको तर्फबाट हामी विजय भएर हाम्रो यो चाहिँ विजयको टिका लगाइरहेका हुन्थ्यौँ तर यो
फोहोरी राजनीति यहाँ देखियो विद्यार्थी देखिएको चाहिँ र भएको खास के हो तपाईँले के देख्नुभयो त्यो पनि भनिदिनुहोस् यो सत्ताको जुवारी हो प्रशासनले पनि ब्यारिकेकरण गरेरै उहाँहरूले निर्वाचनलाई अगाडि बढाइरहनु भएको थियो र सरकारले पनि आफ्नो तर्फबाट चाहिँ निर्वाचन नगराउन दबाब दियो फलस्वरूप फ्रेस क्यान्डिडेट चाहिँ उनीहरूले विद्यार्थीले आफ्नो हक अधिकार प्रयोग गरेर निर्वाचनमा भाग लिन पाएनन् फ्रेस क्यान्डिडेट आउन पाएन र शैक्षिक आन्दोलन र शैक्षिक विद्यार्थीको जुन मुद्दा थियो त्यसलाई बिस्तारै चाहिँ कम गर्दै लैजाने र त्यसलाई निस्तेज पार्ने यो खेल यो फोहोरी राजनीतिको रूपमा फेरि पुनरावृत्ति भएको छ यो नै हाम्रो अहिलेको हिसाबमा ठम्ब्याइ छ मूल्याङ्कन छ र यति बेला मनोज खतिवडा हुनुहुन्छ उहाँ चाहिँ क्रान्तिकारी विद्यार्थी सङ्गठनको सचिव पद पनि उहाँ उठ्नु भएको छ विद्यार्थी नेता हुनुहुन्छ विरोधीहरूले धेरै गर्नुभयो अरे चुनाव गर्नु दिएन भन्छन् उतापट्टि अनराज सुबेका विद्यार्थीहरू के भन्नुहुन्छ अनि यो हामीमाथि लगाएको लान्छाना मात्रै हो चुनावको विरोधी अखिल क्रान्तिकारी हुन सक्दैन अखिल क्रान्तिकारीले आफ्नै पहलमा आफ्नै चाहिँ लडाइँमा सङ्घर्ष गरेर 28 वर्ष उमेर हदबन्दी सहितको एजेन्डा पारित गरेर सुबै चुनाव गर्नुपर्छ भनेर विगतदेखि नै सङ्घर्ष गर्दै आएको र यही अखिल क्रान्तिकारीको एजेन्डामा सुबै चुनाव भइरहेको हुँदा अखिल क्रान्तिकारीको एकजना सदस्य र कार्यकर्ता हुनुको नाताले हामीलाई चुनावको विरोध गर्ने छुट छैन र थिएन भने तर आरआरको सन्दर्भमा भन्ने हो भने क्याम्पसलाई ब्यारेक बनाएर जसरी चुनाव गराउन खोजियो पञ्चायतकालमा पनि गर्न नसक्ने दमन गरेर जो चुनाव गर्न खोजियो यो शैली यो प्रवृत्ति र यो बेइमानीको विरुद्धमा हामीले धावा बोलेको मात्रै हो हामीले चुनावको विरोध गरेको होइन ब्यारेक चाहिँ कसले बनाए ब्यारेक चाहिँ हाम्रो यहाँ एउटा समस्या के छ भने क्याम्पस प्रशासन सधैँभरि राजनीतिक भागभण्डाको आधारमा निर्धारण हुने र जुन दलबाट आएको त्यही दलको भातृ सङ्गठनलाई कानमा बोकेर जिताउनै पर्ने एउटा जिम्मेवारी बोकेर क्याम्पस प्रशासकहरू नियुक्त हुने त्यही क्याम्पस प्रशासकले चाहिँ अरू विद्यार्थी सङ्गठनमाथि बलात् दमन गर्ने जो प्रवृत्ति थियो प्रथा थियो त्यसै अन्तर्गत आरआर क्याम्पस चाहिँ एमालेको भागभण्डामा परेको भनेर प्रचार गरिन्छ यो कति सत्य हो कति असत्य हो त्यतातिर नजाउँ त्यही एमालेको भागभण्डामा नियुक्त भएको क्याम्पस प्रमुखले एमालेको भातृ सङ्गठन अनेरा सबैलाई विजय गराउनको निम्ति क्याम्पसलाई ब्यारेक बनाउने र अन्य सङ्गठनलाई कतिलाई चुनावबाटै बाहिर राख्ने कतिलाई गाडी बनाउन जान नदिने कतिलाई चाहिँ क्याम्पस हाताभित्रैबाट अपमान गरेर बाहिर निकाल्ने जो सुरुवात गरियो यसमा चाहिँ दोषी उहाँहरू नै हुनुहुन्छ भन्ने हाम्रो ठहर हो हामी एमालेका नेताहरू के भन्नुहुन्छ भन्दाखेरि यहाँले जुन अब सरकारमा यहाँहरूको आफ्नो पार्टी पनि छ उतापट्टि काङ्ग्रेसको पार्टी पनि छ होइन काङ्ग्रेसको विद्यार्थी सङ्गठनको माओपार्टी पनि छन् दुईजना मिलेर चाहिँ दुईवटै पार्टी मिलेर यस्तो गऱ्यो भने उहाँहरू आरोप लगाउनुहुन्छ यहाँ र चाहिँ फेरि उहाँले आरोप लगाउँदै हुनुहुन्छ खास कुरा चाहिँ के हो अहिले लोकतन्त्रमा आरोप प्रत्यारोप लगाउने छुट छ त्यो उहाँहरूलाई उहाँहरूको जो आरोपलाई हामी सम्मान गर्छौँ तर सत्य कुरा के हो भनेदेखि यो आरआर क्याम्पस क्याम्पस पनि कुनै एउटा सिङ्गो टापु होइन जहाँ चाहिँ कुनै पनि नियम कानुन या न्यायले छुन नसकोस् आचार संहिता स्वतः रूपले आकर्षित हुने हुँदाखेरि जो स्थानीय निकायको आचार संहिता चाहिँ आकर्षित हुने गर्थ्यो त्यो आचार संहिता तोड्नु हुँदैन भनेर पटक पटक हामीले गृह प्रशासनले ताकेता गरेको हामीले बुझेका छौँ त्यस कारणले गर्दाखेरि यो चाहिँ देशैभरिको निर्वाचनसँग जोड्ने सवाल भएको कारणले गर्दा त्यो गृह प्रशासनले आफ्नै तर्फबाट आफ्नै चाहिँ उसको संरचनाबाट गरेको ताकेता मात्रै हो त्योसँग हाम्रो त्यति धेरै ठुलो सम्बन्ध पनि होइन त्यसैले यो राज्यलाई नै च्यालेन्ज गर्ने ढङ्गले जसरी चाहिँ यहाँको प्रशासन संयन्त्र लागेको थियो यसको विरुद्ध यसलाई चाहिँ एउटा तहमा लगाउनको निम्ति ठेगान लगाउनको निम्ति राज्यले जे गर्नुपर्छ त्यो गरेको होला त्यो राज्यको प्रश्न भयो तर यो हामीसँग त्यही धेरै जोडिएको प्रश्न होइन त्यो राज्यले आफ्नो तरिकाले चाहिँ क्याम्पसलाई आफ्नो स्तर या आफ्नो हैसियत या उसको आफ्नो भूमिकाको सायद पाठ पढाएको थियो होला त्योसँग हामी चाहिँ धेरै सम्बन्धित छैनौँ तर अर्को कुरा अघि यहाँले ब्यारेक भन्नुभयो होइन सरकारमा यहाँहरू हुनुहुन्छ सरकारमा चाहिँ अनि अब ब्यारेकसँग नजिक त अझ यहाँहरू होला नि त्यस्तो पनि होइन हामी चाहिँ हो हामी एउटा कुनै निश्चित विचारसँग सिद्धान्तसँग आदर्शसँग नजिक छौँ तर हामी कुनै पार्टीको झोला बोक्ने कार्यकर्ता चाहिँ होइन हामीले हाम्रै अनेरा सोभ्यु क्रान्तिकारी भन्दै गर्दा त्यहाँभित्र स्वतन्त्र विद्यार्थी युनियन भन्ने अन्तिममा त्यो सो भनेको चाहिँ स्वतन्त्र भन्ने अर्थ हुन्छ हाम्रो आफ्नै स्वत्व हुन्छ हाम्रो आफ्नै चाहिँ स्वायत्तता हुन्छ त्यस कारणले गर्दा हामी पार्टीको झोले होइनौँ हामी पार्टीले जे भन्यो त्यही मान्दै हिँड्ने र पार्टीको झोला बोकेर हिँड्ने त्यस्तो इतिहासमा हाम्रो भूमिका कहीँ कतै पनि निर्धारण गरिएको तथ्यहरू इतिहासहरू हामीसँग छैनन् हाम्रै सरकारको पालामा कयौँपल्ट चाहिँ यातायातको भाडामा वृद्धि हुँदा पेट्रोलको भाडामा वृद्धि हुँदा हामी सडकमा आएका छौँ हामीले सडक तताएका छौँ त्यस कारणले गर्दा यो हामीसँग ब्यारेक छ भन्ने कुरा होइन हामी स्वतन्त्र खालको एउटा संस्था हो र हामी विचारसँग बाँधिएका मात्रै हौँ कुनै पार्टीसँग त्यति धेरै हाम्रो सम्बन्ध हो भन्ने मलाई लाग्दैन
अब अहिले अब यस्तै हिसाबमा चुनाव चाहिँ कहिले होला त अब चुनाव आज पनि हुन सकेन आज भनी जुन दिन तोकिएको थियो कहिले होला चुनाव हजुर यहाँले एकदमै गम्भीर प्रश्न उठाउनु भयो विद्यार्थीहरुको वीरता र बलिदानबाट प्राप्त भएको सोभ्यो यो यो संस्था यो विद्यार्थीको रगतसँग जोडिएको छ त्यसैले हामीलाई यसको माया छ हामीलाई यसको प्रेम छ र यसलाई बचाउनु पर्छ भनेर हामी संघर्षमा छौं त्यसकारणले गर्दा सोभ्यको चुनाव हुनुपर्छ तर सोभ्यको चुनाव कहिले हुने भन्ने कुरा चाहिँ अब हाम्रो बसमा छ भन्ने मलाई लाग्दैन अब देशै स्थानीय तहको चुनावतर्फ लागेको छ र त्यो आचार संहिता आकर्षित भइसकेको छ त्यसैले हामीले जति चाहँदा पनि हामीले जति चाहिँ यहाँबाट माग गर्दा पनि अब त्यो स्थानीय तहको चुनावभन्दा अगाडि हुने मैले छानकार देख्दिनँ त्यो अनावश्यक माग गर्न पनि हामी उचित ठान्दैनौँ त्यसकारणले गर्दा स्थानीय तहको चुनाव सकिनासाथ हामी फेरि पुनः यो सोभ्यो चाहिँ आवश्यक छ भनेर पुनः अर्को आन्दोलनमा हामी अर्को मागमा अर्को सङ्घर्षमा जान्छौँ अब चुनावै नहुने हो भनेदेखि त तपाईँहरू दुईजना अब दुई ठाउँमा बसेर यसरी नाचगान गरेर बाटो अवरोध किन गर्नुभयो चुनावै नहुने भन्ने प्रश्न होइन चुनावकै माग हो यो अन्तत्वगत चुनावकै माग हो तर कस्तो चुनाव भन्दा विद्यार्थीहरूको चुनाव यो एकैजना पनि विद्यार्थी क्याम्पस गेटभित्र छिर्न नपाएर एकैजना उम्मेदवार पनि क्याम्पस गेटभित्र छिर्न नपाएर विद्यार्थीहरूले परिचय पत्र बनाउन नपाएर अनि त्यसपछि यता 50-100 मिटर वरैदेखि प्रहरीले लाठी बर्साएर विद्यार्थीको ढाडमा यसरी चुनाव हुँदैन यो विद्यार्थीहरूको संस्था यस्तो खालको हुँदैन त्यसकारणले गर्दा यो अहिले जो चुनाव भनेर स्याल यहाँ फैलाइएको छ यो सोभ्यो भन्दा पनि एउटा अमुक सङ्गठनलाई जिताउनको निम्ति गरिएको चालबाजी हो हामी यो चालबाजीको विरुद्धमा हो सोभ्यो निर्वाचनको विरुद्धमा होइन यो आरआर क्याम्पस ब्यारेक किन बन्यो भन्दाखेरि चाहिँ यहाँको क्याम्पस प्रमुखले चाहिँ आफ्नो जीवधनको सुरक्षा र निर्वाचन गराउने प्रायोजनको लागि सुरक्षाकर्मीलाई सुरक्षा कहाँ क्याम्पसमा शान्ति सुरक्षा गरी पाऊँ भनेर उहाँले सुरक्षाकर्मी मगाएको कारणले आरआरमा प्रहरीको उपस्थिति रहेको हो तपाईँहरूले गऱ्यो भन्छन् नि हजुर अब यहाँहरूले गऱ्यो भन्छन् नि यो सबै यस्तो आयोजना गर्यो यो पुलिस ल्यायो प्रशासन ल्यायो भन्नुहुन्छ भनेर आरोप लगाइरहेछन् यो पुलिस प्रशासन चाहिँ कलेजको सुरक्षार्थ क्याम्पस प्रमुखले माग गरे बमिचीमा आएको हो र यसमा चाहिँ अखिल एमाले समर्थित अखिलले एकलौटी ढङ्गले चुनाव गर्ने मनसायका साथ यसमा अरू विद्यार्थी सङ्गठनबाट त्यसमा चाहिँ सहभागी नहुने भन्दै गर्दा उहाँहरूले एकलौटी ढङ्गले निर्वाचन गराउन र गर्ने प्रायोजनका लागि सुरक्षाकर्मीहरू यहाँ ल्याउनु भएको उम्मेदवारी किन नदिनु भयो यहाँले कलेजमा क्याम्पसमा उम्मेदवारीको सन्दर्भमा के थियो भन्दाखेरि चाहिँ यो एमालेको अखिलको दबाबमा आएर क्याम्पस प्रमुखले एकलौटी ढङ्गले किनभने जुन 18 गतिको हाम्रो इलेक्सन थियो सोभ इलेक्सन त्यो इलेक्सन चाहिँ बिए थर्ड इयर र मास्टर सेकेन्ड इयरका विद्यार्थीहरूले ट्युसँग एउटा रिक्वेस्ट गरे कि निर्वाचित भइसकेपछि पनि कुनै पनि एक्जाम एपियर गएपछि त्यसको पद स्वत खारेज हुने प्रावधान सच्चाइयोस् भन्ने मागका साथ तालाबन्दी गरेका थिए त्यसकारण त्यो हर्डलका कारणले चाहिँ 18 गते निर्वाचन हुन सकेन र पछि ट्युले त्यसलाई सच्चाउने कुरा चाहिँ प्रेस रिलिज गरेर त्यसलाई बोल्यो अब कलेज तोडफोड भएको छ आगलागी भएको छ क्षतिपूर्ति कसले दिने यो कलेज तोडफोडमा अनेरा सभी एमाले समर्थित अनेरा सभी अखिल जो 2036 सालदेखि यहाँ सोभि जित्दै आएको र यो आफ्नो प्रभावितको क्षेत्र हो भनेर अन्य विद्यार्थीहरूलाई निषेधको राजनीति गरिरहेको छ र कलेज कब्जा गरेर बसेको थियो र प्रहरी प्रशासनको घेराभित्र अखिलहरू बसिरहेको अवस्थामा भित्र आगजनी गरिएको छ 2065 सालमा पनि फागुन 14 को चुनावभन्दा अघिल्लो फागुन 13 गते राति 12 बजे अखिलले यहाँ जसरी आगो लगाएको थियो र अन्य विद्यार्थी सङ्गठनलाई आरोप लगाए र पछि त्यो कुरा छानबिनपछि खुलेको थियो निर्वाचन भाड्ने मनसायका साथ यो पनि 18 गतिको निर्वाचन भाड्ने मनसायका साथ अखिलले चुनाव लम्बाउँदै गर्दा आफ्नो विजय सुनिश्चित हुन्छ भन्ने मनसायका साथ अखिलले लगाएको आगो हो भन्ने हाम्रो बुझाइ छ र यसमा चाहिँ उचित छानबिन गरी दोषी उपरत कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने पनि हाम्रो नेपाल विद्यार्थी सङ्घले क्याम्पस प्रमुख समक्ष र प्रशासन समक्ष हामीले चाहिँ र प्रेस रिलिज गरेर पनि त्यो कुराको जोरदार माग गरेका छौँ अब के होला त अगाडि कसरी बढ्ला चुनाव पनि हुन सकेन यहाँ चाहिँ के देख्नुहुन्छ तपाईँको आफ्नो जुन विद्यार्थी सङ्गठनको तर्फबाट के हुन चाहनुहुन्छ हामी निर्वाचन विरोधी थिएनौँ हामीले भनेका थियौँ निर्वाचनको प्रक्रियामा हामीलाई पनि सामेल गराइयोस् र स्वत कुरा के थियो भन्दाखेरि कुनै पनि क्याम्पसले निर्वाचन गराउँदा क्याम्पस प्रमुखले त्यहाँको विद्यार्थी सङ्गठनहरूसँग समन्वय गरिकन सहमति जुटाएर निर्वाचन गर्ने जुन प्रक्रियासङ्गत कुरा थियो त्यो कुरामा बाट हामीलाई वञ्चित गराइयो र यो हाम्रो आफ्नो एकलौटी ढङ्गको कलेज हो र यो हाम्रो प्रभावको क्षेत्रको कलेज हो भन्ने हिसाबले अन्य विद्यार्थी र अन्य विचारहरूलाई जुन किसिमको बायसनेस गरियो त्यो ढङ्ग त्यो कुराले यो नतिजा लिएको हो र हामीले अन्तिम अवसरमा भन्यौँ हामी नोमिनेसन आउँछौँ हामी 2-4 वटा सङ्गठन मिलाएर नोमिनेसनमा आउँछौँ भन्दा यहाँ चाहिँ हामीलाई नोमिनेसन गर्ने प्रक्रियाबाट नै बाहिर राखेर निर्वाचनमा जाने जुन लोकतन्त्रको निर्वाचनको सम्पूर्ण विद्यार्थीले आफ्नो विचार लिएर मतदाता बिच जान पाउने नैसर्गिक अधिकार हो हाम्रा विद्यार्थी साथीहरू क्लासमा विद्यार्थीमा मत माग्न जाँदा कुटिए हाम्रा विद्यार्थी साथीहरूलाई टाउको फोडियो र वाइसएलका
सरी अखिलका गुण्डाहरूले हाम्रो विद्यार्थी साथीहरूलाई मरणासन्न गरेर कुट्नुभयो, कति साथीहरू अझ हस्पिटल हुनुहुन्छ, हामीले भन्यौँ शान्तिपूर्ण वातावरण बनाउनुहोस्, हामी निर्वाचनमा जान्छौँ, हामीले नोमिनेसन दिने वातावरण बनाउनुहोस्, हामी निर्वाचनमा जान्छौँ भन्दा चाहिँ एक लौटी ढङ्गले बुथ क्याप्चर गर्ने ढङ्गले हाम्रो नोमिनेसन पनि गर्न नदिइकन हामीलाई निर्वाचन प्रक्रियाबाट बाहिर राखेर गर्ने निर्वाचन, यो कस्तो निर्वाचन हो, यो कस्तो लोकतन्त्र हो, हाम्रो अझै पनि प्रश्न छ। र हामी भन्दैछौँ हामी निर्वाचन प्रक्रियामा सामेल हुन खोज्दा खोज्दै यो देशको ठुलो विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घको भात यहाँ कलेजको हाम्रो उम्मेदवारहरूलाई नोमिनेसन गर्ने प्रक्रियाबाट बाहिर राखियो, जुन एकदम खेदजनक छ र त्यसको घोरभर्सना गर्छौँ र त्यसको भएर यहाँले चाहिँ ब्यारेक बनाइदिनु भएको होला, निर्वाचन पनि बाँडिदिनु भयो भने यसमा हाम्रो कुरा के छ, हामी नेपाल विद्यार्थी सङ्घ हौँ, यहाँ त क्याम्पस प्रशासनले सुरक्षाकर्मी क्याम्पसको सुरक्षार्थ निर्वाचनको प्रायोजनार्थ मागेको कुरामा यसमा हाम्रो सरकार जोडेर आउने विषय क्याम्पस प्रमुख तपाईँसँग लायो भन्छन् त्यो यो तपाईँले सुरक्षाकर्मीहरूबाट प्रतिक्रिया पनि लिन सक्नुहुन्छ, यसमा त हाम्रो रोल हुने कुरा रहेन, उहाँहरूलाई हामीले भन्यौँ हामीलाई निर्वाचन प्रक्रियामा सामेल गराउनुपर्छ, हामी निर्वाचन हामीलाई सामेल नगराइकन गरिएको निर्वाचन प्रक्रियामा हामीलाई स्वीकार हुन्न, हामीले यही भने हो र हामी यो कुरामा अडिग छौँ। धन्यवाद धन्यवाद। च्याहँदै यो जुन यति बेला चाहिँ यो विद्यार्थीको आन्दोलन पनि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ यहाँलाई चाहिँ? अब नेभिसनले त बहिष्कार गरेर हिँडिसक्यो, भागै लिएन एउटाले, अब अरू अरूको त थियो, अब आज बिहान मतदान पनि भन्ने कुरो गरेको थियो होइन, तर बिहान अब चाहिँ प्रशासनले अब भित्र पस्नै दिएन, चुनावै भएन। तपाईँहरूको पालो के अब अलिकति यहाँ चाहिँ अलिक दिग्गज व्यक्तित्व पनि हुनुहुन्छ एजले पनि होइन, तपाईँहरूको पालोमा कस्तो हुन्थ्यो यो यस्तो खाले सोभे चुनावहरू र अहिलेको यो समयमा चाहिँ यहाँले के फरक पाउनु भएको छ? अहिले त अब अलिकति पहिला हाम्रो पालोमा त तपाईँको चाहिँ भोट हाल्न गइन्थ्यो, अब एउटा उपसभापति उपसभापति भनिन्थ्यो होइन, अब अहिले त तपाईँको चाहिँ विभिन्न छ, अब आदिवासी जनजातिलाई अब यो समवसी भनेको छ, समवसीमा कोटा छुटाउनै पर्छ होइन, अब अहिले पहिलेको र अहिलेको धेरै फरक अलिक फरक छ। अब चुनाव पहिलाको शान्तिपूर्ण कि अहिलेको शान्तिपूर्ण? चुनाव त पहिलेको शान्तिपूर्ण हो, तपाईँले धेरैपल्ट चुनावमा भोट हाल्नु भएको थियो पहिला? मैले नै हालेँ, तर पहिला चाहिँ शान्ति हो, अब अहिले त तपाईँको चाहिँ धेरै अब पार्टी पार्टी धेरै भए, अब सबैलाई चाहिँ तपाईँको चाहिँ चाहिएको छ पद, अब पद चाहिएको छ, आफ्नो इष्टमित्र सबै त्यहाँ भर्नु परेको छ, जागिर खुवाउनु परेको छ होइन, नाताको तलै त खुवाउने हो जागिर, अब एउटैले तपाईँको चाहिँ 20 वर्षसम्म चलाएको छ, अब त्यसमा चाहिँ आफ्ना मान्छेहरू सबै त्यहाँ भरे भर्ती गरेको छ भरेको छ, अरूले चान्स कहिले पाउनु, चान्स त पाउनु पाउनु पाएकै छैन, म चाहिँ भन्छु अरूलाई पनि चान्स दिनुपर्छ, त्यसरी भन्छु यो चाहिँ मिलोमा हुनु पऱ्यो। आमाले पढ्न भनेर पठाएपछि यस्तो काममा नलगाए राम्रो हुन्थ्यो होइन र, यो कुरा ठिक भयो कि बिहा ठिक भयो? मेरो कुरा के ठिक भयो कि बिहा ठिक भयो? अब राम जे गरी राम्रोसँग गर्दै हुन्थ्यो भन्ने कुराहरूले अर्को यस्तो हुँदा नगरे यस्तोमा हिँड्न भन्दा सुरु सुरु पाले जाने आफ्नो कोठामा बस्ने राम्रो हुन्थ्यो नि त। स्वतन्त्र विद्यार्थीको चुनाव भन्ने तापनि कुनै पार्टीगत हिसाबको चुनावभन्दा कम देखिएको छैन, एकले अर्काको अस्तित्व स्वीकारै नसक्ने अवस्थाको यस किसिमको चुनावले देशमा विद्यार्थीको भविष्य कतातिर डोर्याउँला, देशको स्थिति देशमा विद्यार्थीको भविष्य कतातिर डोर्याउँला, यो चाहिँ भन्न मुस्किल देखिएको छ। क्यामेरा पर्सनमा शिव गुरुङका साथमा जीवेश गुरुङ, आरआर क्याम्पस।